हेलो साथीहरु, नमस्कार साथीहरु। आज म तपाईलाई फोटोशप र अरु कुनै एप्स युज नगरिकन पनि कुनै पनि फोटोलाई डकुमेन्ट्स फाइललाई करप्ट गर्न सकिन्छ र त्यही कुरा म तपाईलाई आज सिकाउन जादैछु। त साथीहरु, आजसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छ तपाई सब्स्क्राइब गर्दिनु होला। हस् त सुरु गरौ। साथीहरु, म ल्यापटपको स्क्रिन तर्फ आइसकेको छु। साथीहरु, यो फोटो क्रप्ट मात्र यो विन्डोज 10 मा यसको फिचर्स उपलब्ध भएको छ। साथीहरु, यो विन्डोज 7 मा यो फिचर उपलब्ध छैन, त्यसकारण विन्डोज 7 भएको साथीहरुले यो ट्राई नगर्नु होला, समय मात्रै खेर जान्छ तपाईको। त साथीहरु, म आफ्नो विन्डोज 10 को ल्यापटप मा आइसकेको छु र साथीहरु, मसँग फाइल छ, दुईटा फोटो आएको छ, एकजना साथीले पठाइदिनु भएको छ। त साथीहरु, मसँग एउटा दुईटा दुईटा इमेज छ र यस एउटा इमेजबाट म यो गौतम बुद्धको फोटो मात्रै करप्ट गर्नु छ र अर्कोमा यो डकुमेन्ट्सको पछाडिको भाग करप्ट गरेर हटाउनु छ। साथी, यो दुईटा फाइल एकजना साथीले मेरो फेसबुकको म्यासेन्जरमा पठाइदिनु भएको छ। तपाईँको पनि फेसबुकमा आएको कुनै पनि फाइल्स फेसबुकको म्यासेन्जरमा आएको, वाट्सएपमा आएको, मेल आएको, जसरी आएको जुन पनि फाइल फोटोलाई तपाईँले यहाँ मजाले करप गर्न सक्नुहुन्छ। त साथीहरू, म अब यो बुद्धको फोटो करप गर्न जाँदैछु। त यसको लागि साथीहरू, यसमा म राइट क्लिक गर्छु, तपाईँले पनि राइट क्लिक गर्नुहोला र यो ओपन अप्सनमा क्लिक गर्नुहोला। म गरेँ। साथीहरू, अब ओपन भइसकेपछि हाम्रो यो फोटो ओपन भइसकेको छ। साथीहरू, अब म यो फोटोबाट यो बुद्ध भगवान्को फोटो मात्रै करप गर्नेछु, अरू भाग चाहिँ न। त्यसको लागि साथीहरू, यो हाम्रो यो अप्सन छ, पेन्सिल जस्तो देख्नुहुन्छ लेखेको, र यो एडिट इमेज अप्सन हो यसलाई। र साथीहरू, अब यसमा हामीले क्लिक गर्छौँ। क्लिक गरे पछि साथीहरू, यो ल्यापटप मेरो अलिक ह्याङ छ, त्यही भएर स्लो चलेको छ। साथीहरू, ओपन भएपछि तपाईँले यो क्रप अप्सन ओपन भइसकेको छ, तपाईँको पनि ओपन भएको होला। साथीहरू, यो अब क्रप अप्सनबाट तपाईँले चारैतिरबाट फोटो कति भाग चाहियो त्यो दिशा मात्र मिलाउनु होला। म यहाँ मिलाउँदैछु। हेर्नु साथीहरू, ए मेरो अब यो बुद्ध भगवान्को फोटो मात्रै चाहिन्छ, अरू भाग चाहिँ, त्यस कारण म ठिक्क मात्रको बुद्धको भगवान्लाई करप्ट गरेको छु। साथीहरू, यसरी करप्ट गरेपछि तपाईँले यो सेभ एज कपीमा क्लिक गर्नुहोला, करप गरेको भागले सेभ गर्नको लागि। म यसमा क्लिक गर्छु। क्लिक गरेपछि साथीहरू, हामीले करप यो दुईवटा पहिलेको फाइल हो र अब हाम्रो करप गरेको नयाँ फाइल बन्नेछ, त्यस कारण हामीले अब यसलाई नयाँ न्यू फाइल नेम राख्नुपर्छ। मैले बुद्ध न्यू फोटो भन्ने फाइल नेम राखेँ र यसमा सेभ गरेँ। तपाईँ हेर्नु साथीहरू, यसरी अझै अर्को तरिका पनि छ। हेर्नु साथीहरू, हामीले करप गरेको यो फोटो यो पहिलाको हो र यो करप गरेको अहिले नयाँ फोटो। हेर्नुहोस्,
ठिक्कको पहिलेको फोटो भन्दा अहिलेको हेरौँ कति ठिक्कको करप गरेको मात्रै भाग आएको छ र पहिलाको यो हो करप नगरेको हेर्नुहोस् त करप नगरेको पुर्यायो पछाडिको सबै भाग आयो व्याकरण आयो र अहिले करप गरेको हाम्रो मात्र बुद्ध भगवान्को मात्रै फोटो आएको छ त साथीहरू यो हामीले फोटो करप गऱ्यौँ अर्को मेरो फाइल छ यहाँ डकुमेन्ट छ र यो साथीहरू यो डकुमेन्ट्सको पछाडिको भाग ब्याकग्राउन्ड जुन फोटो खिच्दाखेरि भुइँको पनि आएको छ र हामी यो सबै पछाडिको भाग करप गर्नेछु त साथीहरू फेरि पहिलेको जस्तै तपाईँले यो इमेज एडिट अप्सनमा क्लिक गर्नुहोस् क्लिक गरेपछि फेरि तपाईँले करप अप्सनले चाहेको भाग मात्रै जति चाहिन्छ राख्नुहोस् करप गर्नुहोस् यो जुम हुँदै जान्छ हेर्नुहोस् अब पछाडिको ब्याकग्राउन्ड सबै न आवश्यक त छैन त्यस कारण त्यसले हामी करप गर्छु अब फेरि पहिला यसले तपाईँले यति राम्रो चाहियो फेरि अब यसलाई सेभ गर्नु पऱ्यो त्यस कारण पहिले जस्तै सेभेजमा क्लिक गर्नुहोस् र फेरि तपाईँले यो यसको न्यु नेम दिनुहोस् फाइल नेम म डकुमेन्ट न्यू राख्छु हेर्नु साथीहरू अब करप गरेको भाग जति करप गरेको त्यति कति मजाले आयो सफासँग आएको छ हेर्नु साथीहरू यो हाम्रो पहिलाको यो पहिलेको करप नगर्दाको इमेज हो यो करप नगरेको इमेज यो हो पहिलाको यो र करप गरेको करप पछि यो हो हेर्नुहोस् कतिको फरक छ अझै राम्रोसँग देखेको छैन हेर्नु साथीहरू हामी करप पछि हाम्रो यसरी फोटो आयो क्लियर छ च्यातिन नपर त साथीहरू मलाई विश्वास छ तपाईँले पनि मजाले कुनै पनि फोटो फाइललाई करप गर्न सक्नुहुनेछ मेरो भिडियोलाई लाइक गरिदिनु होला हस् त धन्यवाद